नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। यति बेला सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला शोकमग्न बनेको छ। साउन 14 गते अर्थात् बुधबारदेखि परेको अविरल वर्षाका कारण कैलालीका अधिकांश स्थानीय तहका विभिन्न गाउँहरू डुबानमा परेका छन्। सयौं घर परिवारहरू विस्थापित भएका छन्। 3 दिनदेखिको लगातार वर्षाले 6000 बढी घर डुबानमा परेका छन्। उनीहरू मध्ये 2000 परिवार विस्थापित भएका छन्। डुबानबाट जोशीपुर गाउँपालिका र भजनी नगरपालिका सबैभन्दा बढी प्रभावित भएका छन्। प्रभावित घर परिवारलाई नजिकैको विद्यालय र सामुदायिक भवनमा सारिएको छ। यस्तै टिकापुर सती क्षेत्रमा पनि दर्जनौं परिवार डुबानमा परेका छन्। यता लम्कीचुहा, जानकी, बर्दगोरी, भजनीका विभिन्न ओडाहरू समेत जलमग्न भएका छन्। बाढीले जिल्लाका हजारौं बस्ती डुबानमा छन्। बाढीका कारण बेपत्ता हुनेहरूको संख्याको सूची थपिँदैछ। करोडौंको धनमाल नोक्सान भएको छ। कैयौं घर बाहर विहीन भएका छन्। खेती योग्य जमिनको कटान र कतिपय ठाउँमा भौतिक संरचना समेत नष्ट हुनाले अपूरणीय क्षति भएको छ। गाउँ गाउँमा रुवाबासी छ। पानी परिरहेको छ। जनताले त्रासदीपूर्ण वातावरणमा कष्टकर जीवन बिताउनु परिरहेको छ। धेरैको खेती योग्य जमिन कटान हुँदा रुवाबासी नै चलेको छ। जिल्लाको अधिकांश खोला किनारका घरहरू बगेका छन्। खेती बगाएको छ। केहीले परिवारका सदस्य गुमाएका छन्। घरमा राखेको अन्न बाली पुरिएको छ। पैसा तथा धन सम्पत्ति नष्ट भएको छ। सयौं बिघा जमिनमा लगाएको धान बाली लेदोले पुरिएको छ। यता सरकारको नेतृत्व गरिरहेको मुलुककै ठूलो पार्टी नेकपा भने सत्ताको लिगे दौडमा व्यस्त छ। रोग भोक र प्रकोपले जनतालाई लखेटिरहेका बेला नेताहरूको तमासाले थप निराश बनाएको छ। हेरौं हाम्रा सहकर्मी नवराज खनालले गर्नुभएको स्थलगत रिपोर्टिङ। बाढी पहिरोले क्षति गरेपछि सरकारका मन्त्रीहरू हेलिकप्टर नै रिजर्भ गरी केही थान त्रिपाल र केही पोखा चाउचाउ बोकेर सहानुभूति देखाउनेको होडबाजी नै चल्छ। विपदको पूर्व तयारीमा जुट्ने बेला कानमा तेल हालेर बस्ने र घटना भइसकेपछि मात्र गुहीका आँसु झार्ने प्रवृत्ति व्याप्त छ। जब भयो राति तब बुढी ताती भने झै विपदलाई हेलचेक्राइ गर्दा प्राकृतिक प्रकोपको वज्रपात वर्षौंदेखि दोहोरिँदै गइरहेको छ। असुरक्षित बस्तीका कारण गरिब विपन्न जनता पहिरोबाट थिचिँदै आएका छन्। जनतालाई मृत्युको मुखबाट थुन्न सरकारले जागर नदेखाउँदा अकालमै कैयौंको जीवन लीला समाप्त भएको छ। यता जिल्लाको लम्कीचुहा नगरपालिकाका विभिन्न ओडाहरूको अवस्था समेत उस्तै छ।
सयौं घर डुबानमा परेका छन्, सयौं परिवार विस्थापित भएका छन्। आम नागरिकको बिजोग छ, रुवाबासी चलेको छ। अकस्मात आएको बाढीले भएको खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा बगाएको छ। वर्षा नरोकिँदा आम नागरिक खुला आकाश मुनि रात बिताइरहेका छन्। हे सरकार, हेर्नेलाई त यस्तो अत्यास लाग्छ भने भोग्नेले कसरी भोगेका होलान्? पार्टीको आन्तरिक किचलोलाई यही बीट मारेर बेसहारा बनेका यी नागरिकको जीवन रक्षामा जुट। दर्शकबिन, हामी यतिखेर कैलालीको लम्कीचुवा नगरपालिकामा छौँ, जो आफैमा एउटा महत्त्वपूर्ण नगरपालिका हो। लम्कीचुवा नगरपालिकाले विगत 3 वर्षदेखि जो विकासको लहर ल्याएको छ, त्यसमा लम्कीचुवा नगरपालिकालाई दोष दिन मिल्ने ठाउँ नभए पनि, तर जुन तरिकाले लम्कीचुवा नगरपालिकाले बजार पछाडिपट्टिबाट जुन झन्डै 40 लाखभन्दा बढी रुपियाँ लगानी लगाएर नालाहरू बनाएको छ, यी नालाहरू व्यवस्थित नगरिदिँदाखेरि र साँघुरो नाला हुँदा र बस पार्कदेखि थपालीपुरदेखि र लम्की उत्तर साइडको पछाडिपट्टिदेखि आएको पानी त्यसरी एउटै नालामा ल्याएर पानी फालिदिँदा त्यो तटीय तल्लो तटीय क्षेत्र, लम्कीको तल्लो तटीय क्षेत्र डुबानमा परेको छ। सिक्किममा देख्न सक्नुहुन्छ सानो नाला छ, यसमा पानी चाहिँ यसरी बगिरहेको छ भने यो पुरा पानी पास नहुन पाएर लम्कीको उत्तरपट्टि, लम्की बस पार्क सबै क्षेत्र चाहिँ डुबानमा परेको छ। यसरी सुदूरपश्चिमको प्रवेशद्वार नै उच्च, त्यो पनि अन्य भागभन्दा उच्च स्थानमा रहेको लम्कीचुवा नगरपालिका डुबानमा पर्नु विडम्बनाको कुरा हो। निर्माण भएको यो पानी निकास गर्नको लागि बनेको नाला हो। नालाबाट पानी जानुपर्नेमा नालाको दिवालबाट बाहिर आएर बस्तीमा गिरिरहेको छ, त्यो पनि नालाको माथिबाट होइन, तथापि नालाको टिपबाट आएको छ। यसको मतलब यहाँभित्र कुनै प्लास्टर गरिएको छैन, सामान्य टिप गरिएको छ। त्यो टिपले गर्दाखेरि त्यो टिपलाई पनि पानीले बगाएर खत्काएर यो नालीको बाहिरबाट आएर हुँदाखेरि यो सिङ्गो बस्ती डुबानमा परेको छ र यो नालालाई झन्डै 40 लाखभन्दा माथि खर्चिएको छ यी नालाहरूमा। र नालाको लम्की बजारको पछिल्लो भागदेखि लिएर नाला यहाँसम्म निर्माण गरिएको छ। यो नाला निर्माण गरिए पनि यी नालाहरू पुरा भरिएर बाहिर आएको छ भने कुनै ठाउँमा नालाहरूले टिप गरेको ठाउँमा फर्किएर बीच नालाबाट पानी आइरहेको छ। सरकारले, स्थानीय सरकारले निर्माण गर्ने ठेकादारहरूलाई जसलाई ठेक्का दिएको छ, यो प्रदेश सरकारको बजेटबाट आएर निर्माण भएका नालाहरू त्यसतर्फ अनुगमन गर्नुपर्छ कि पर्दैन? कसले गर्यो बन्द? किन गरे बन्द? तपाईँहरूले विरोध गर्नु भएन, भयो भन्दैन, विरोध त गर्नु पर्यो नि त। भोटै चाहियो। विकास कहिले हुनु पर्यो? भोट। चामलै बगायो, दालै बगायो, भाँडाकुँडी बगाइदियो।
हामीलाई धेरै गाह्रो भयो सरकार बस्नलाई। यो नाला निर्माण उपभोक्ता समितिका अध्यक्ष पहलबहादुर साईजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो नालामा अझै पनि नाला त उता देखिएको छ, पानी यो भरिएर यहाँ आएको देखिँदैन, तर माथि नालाहरू भरिएका छन् र यो नालाको साइडबाट पनि पानी आएको छ। के यो राम्रोसँग निर्माण भएको हो या होइन, यो यसमा मात्रै पानी आउनुको कारण के हो, यो भत्किनुको यसबाट नालाबाट पानी बाहिर आउनुको कारण के हो, हामी उहाँसँग कुराकानी गर्छौँ। यो बताउनुहोस्, तपाईँले पनि देख्नु भएको छ आजको यो दृश्य के हो यो बताउनुहोस्। धन्यवाद गौराजी। र अहिले लम्ची बस्ताको सम्पूर्ण पानी यही नालाबाट गइरहेको समय छ। हजुर। र यो अहिले जो नालाको म उपभोक्ता समितिको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यो नाला चाहिँ सम्पन्न नभएको समय हो, यो सम्पन्न भइरहेको छ, हामी काम गर्दै गइरहेको छ। र अगाडि त्यसमा हिजो मात्रै हामीले 2टा ढलान गरेका छौँ र हामीले यो नाला भत्किन्छ भनेर ओपिसी सिमेन्टबाट हामीले कार्य सञ्चालन गरेका छौँ र पानी कहाँबाट लिक हुन्छ भनेर हामी हेर्दै आइरहेको समय हो अहिले। र बसपाको पुरी डुबान छ, त्यो पानी हामीले यहीँबाट निकास गर्नलाई नाला बनाइएको हो र यसको समय चाहिँ हामीले नाला पूर्णरूपमा बनाइसकेको छैनौँ र नालाका ढक्कन पनि हामी हालिरहेका छैनौँ र यसलाई एकदमै उपभोक्ता मार्फत गए तापनि हामी घाटामा भएर पनि यो काम सम्पन्न गर्दैछौँ। यता सबैभन्दा बढी मानवीय क्षति भएको जिल्लाको भजनी नगरपालिकाको अवस्था झनै दर्दनाक छ। बाढीका कारण यस क्षेत्रबाट 4 जना बेपत्ता भएका छन्। भजनी वडा नम्बर 8 सोनाफाटाका ठग्नु चौधरीका 11 वर्षीय नाति स्केल चौधरी सहित 4 जना बेपत्ता भएका छन्। बेपत्ताको अझै अत्तो पत्तो छैन, खोजी कार्य भने जारी नै छ। हामी प्रार्थना गर्न चाहन्छौँ बेपत्ता सबैको सकुशल उद्धार होस्। 1800 विस्थापित भएका छन्। विस्थापित सबै परिवारले नजिकैको अग्लो ठाउँमा रहेको हुलाकी सडकमा त्रिपाल टाँगेर रात कटाइरहेका छन्। न त खानका लागि खाद्यान्न नै छ, न त वर्षा छेक्नको लागि लत्ता कपडा नै। स्थानीयले सरकारसँग हार गुहार गरिरहेका छन्। हामी यतिखेर भजनी नगरपालिका वार्ड नम्बर 8 सोनाफाटामा छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यो पुरा गाउँ जलमग्न भएको छ र यो हुलाकी राजमार्ग भन्दा माथि पानीको बहाव आएको छ। यो त्यही क्षेत्र हो जो हिजोबाट 2 जना बेपत्ता भएका छन् र 2 जनाको उद्धार गरिएको ठाउँ पनि यही नै हो। तपाईँहरूलाई यो वर्षिनी यो समस्या आइरहन्छ अनि यहाँ यसभन्दा पहिले नै कसैले तपाईँहरूलाई सुरक्षित अवस्थामा लैजानु कसै आए कि आएन यो बर्सात सुरु हुनुभन्दा पहिला त आउँथ्यो, अब रेड गरेर आउँथ्यो, नेपाल तिनीहरूले हेरचाह गरेको। हजुर।
अहिले घरि अब त्यति हिजो एक्कासी बाढी गयो। के छ तपाईँको यो बाढीले गर्दाखेरि धनमालको कतिको नोक्सान अरे हजुर सब नोक्सान भइगयो केही छैन बाख्रा पाठा पनि वहीँ मरिगयो बल्ल गोरु भैँसी पनि वहीँ मरेका छन् अब आफू पनि आउनु धौधौ जिल्लाका अधिकांश बस्तीका आँगनमा अझै पनि 1.5 फिट जति पानी छ। भान्सा पनि हिलाम्ब्य। बाढी आएको 3 दिन भयो, घरमा चुलो बलेको छैन। राहतमा पाएको भुजा चिउराको भरमा दिन काटिरहेका छन्। थप चर्चा अघि विश्राम। यता जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 5 की 25 वर्षीय सुत्केरी महिला पार्वती चौधरीको अवस्था हेर्दा जोकैको मन रुवाउँछ। बाढीका कारण घर डुबानमा परेपछि उनको बिजोग भएको छ। टिकापुर खख्रेउला सडक खण्डको बीचमा प्लास्टिकको त्रिपालमा काखमा 1.5 वर्षे छोरो र अन्य 2 सन्तान च्यापेर विपत्ति विरुद्ध लडिरहेकी छिन्। अघिल्लो दिनसम्म थोरै पानी हुँदा उनी घरमै बसेकी थिइन्, तर बुधबार आएको ठूलो बाढीले उनको घर पुरै डुबाएको छ। अहिले उनी सडक छेउमा प्लास्टिकको त्रिपाल बाँसको पाटामा झुन्ड्याएर बस्न बाध्य भएकी छिन्। अचानक बाढी आएकोले घरमा भएको अन्न जोगाउन नसक्दा उनलाई खानेकुराको पनि समस्या छ। पार्वती चौधरी दर्शकबिन देख्न सक्नुहुन्छ एउटा यस्तो प्रकृतिको प्रकोप छ। तर एउटा पेटमा बच्चा छ उहाँको पेटमा, तैपनि यी निर्दयीहरूलाई दया आएन। यो पाल टाँगेर सडकमा बसिरहेका छन्। खै त कहाँ छन् त जनप्रतिनिधि? खोज्ने बेला के दिउँसै टर्च लगाएर खोज्नुपर्ने हो? उनलाई सुरक्षित अवस्थामा सुरक्षित ठाउँमा आज हो कि भोलि हो बच्चा हुने, त्यो भन्ने कहिले हुन्छ के हुन्छ भनेर उहाँहरू चिन्तित हुनुहुन्छ। हजुर सडक खण्डमा एकजना महिला हुनुहुन्छ, बिजुको हुनुहुन्छ, जसको कि 2-3 दिनमा बच्चा हुने अवस्था छ। यसलाई त्यसरी सडकमा छोड्दा राम्रो त होलाइन, तर यहाँले गएर उहाँको उद्धार गरेर यहाँ ल्याइदिनु भयो हुन्थ्यो भन्ने हाम्रो जिज्ञासा हो। तपाईँको भनाइ के छ? कुनै गर्छ माटो जस्तै ल्याएर उहाँलाई उद्धार गर्छ होइन। जस्तै अब कहाँ जस्तै अब यो गोली स्वास्थ्यमा हुन्छ कि यहाँबाट उठाउन सक्नुपर्छ कि त्यहाँ हामी माटो हेल्प गर्छ तत्कालै गर्नुपर्छ। डुबानबाट जिल्लाको जोशीपुर गाउँपालिकामा 2315 परिवार डुबानमा परेका छन्। त्यस्तै जानकी गाउँपालिकामा 1000 र टिकापुर नगरपालिकामा 825 परिवार डुबानमा परेका छन्। टिकापुरमा बाढीले 30 घर भत्काएको छ। डुबानमा परेका परिवारको उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। यो पानीको भेललाई खन्न नसकेर हो। तपाईँ उहाँहरूसँगै आएको मान्छे हो? आएको 4 जना भयो। 4 जना। अहिलेसम्म यहाँ कसैले केही दिनको लागि चाहिँ नगरपालिका या स्थानीय कोही रेड क्रस आदि इत्यादि कोही यहाँ पुगेका छन् कि छैन? पुगेका नै। अब तपाईँको भन्नु के छ? सरकारलाई के भन्नुहुन्छ? नगरपालिकालाई केही भन्नुहुन्छ? केही आग्रह गर्नुहुन्छ? यहाँले भन्नुहोस् त।
छ, स्वागत छ यहाँलाई। मेयर साहब यो बताउनुहोस् त, यो बाढीले वित्तलटा मचाएको छ र टिकापुर नगरपालिकाका कतिवटा वडा प्रभावित भएका छन् र जनधनको कतिको क्षति भएको छ र उनीहरूलाई प्रभावित भएकाहरूलाई घरबारविहीन भएकाहरूलाई हामीले त यो सडकमा राखेको त देखेका छौँ। यद्यपि अन्य ठाउँमा पनि कुन ठाउँमा राख्नु भएको छ र जो बेपत्ता भएका छन् उनीहरूको खोजी कार्य कसरी भइरहेको छ जानकारी? विशेष गरी यो टिकापुर यो नगरपालिकामा अब 4वटा वडाहरू विशेष रूपमा प्रभावित भएका छन् विगत 3 दिन वर्षाका कारण। यसमा टिकापुरको वार्ड नम्बर 1 जो शहर क्षेत्र छ, नगर क्षेत्रभित्र त्यो क्षेत्र पनि जलमग्न भएको अवस्था छ र त्यसपछि अहिले म जुन स्थानमा उभिरहेको छु यो टिकापुर नगरपालिका वार्ड नम्बर 7 हो। यो कर्णाली भन्दा पनि यो मोहना र पथरियाको काँडा नदीको 3टा नदीको सङ्गम स्थल पनि हो। यो यसको ओभरफ्लो भएको कारणले यो क्षेत्र प्रभावित भएको छ र अहिले टिकापुर नगरपालिकाको यसभन्दा माथिपट्टि 6 नम्बर क्षेत्र छ। त्यो 6 नम्बर क्षेत्र र तलतिर हाम्रो सीमासँग जोडिएको वार्ड नम्बर 9 छ। यो 3वटा वडा अत्यन्तै प्रभावित भएको अवस्था छ र यहाँले देखिराख्नु भएको छ। हामीले योभन्दा तलतिर एकदम सेल्टर हाउसहरू बनाएका छौँ हामीले विगतमा। यो माथिपट्टि एउटा सेल्टर हाउस छ। यो सेल्टर हाउसहरूमा हामीले हिजो मात्रै नै जुन प्रभावित नागरिकहरूलाई त्यो सेल्टर हाउसमा ल्याएर राखेका छौँ र अहिले हामी अब उहाँहरूको खानपिनको व्यवस्था जुन हिजो हामीले अन्य सामग्रीहरू जस्तै तिरपालदेखि लिएर अब फास्टफुडका कुराहरू छन्, चाउचाउ चिउरा बिस्कुटसम्मका कुराहरू, खानेपानीका कुराहरू यो प्रारम्भिक हामीले उहाँहरूको चाहिँ सम्मका लागि अब नगरपालिकाको अब एउटा हामी साधन आउँदैछ र यसबाट हामी यहाँ अब खाना पकाउने कुराहरूको मेसमा खाना पकाउने कुराहरूको व्यवस्था गर्नुपर्छ। र जो बेपत्ता भएका छन् उनीहरूको खोजी कार्य कसरी भइरहेको छ? विशेष गरी अब टिकापुर नगरपालिकाको जुन हिजोदेखि बेपत्ता कुरा छ, नगरपालिकामा यो चाहिँ मानवीय क्षति भएको छैन। हामीसँगै सिमाना जोडिएको बजानी नगरपालिकाको एरिया हो। त्यहाँ चाहिँ 2जनाको चाहिँ अहिले पनि बेपत्ता भएको भन्ने कुरा छ र सेनाको त्यो क्षेत्रमा बेपत्ता भए पनि नागरिक टिकापुर नगरपालिकाकै हुन् भन्ने कुरा आएको छ। के हो? विशेष गरेर त्यो वडा सम्बन्धित के अरे भजनी नगरपालिकाको बासिन्दा भएको कारणले चाहिँ अब त्यो क्षेत्रमा चाहिँ अब उहाँहरूको चाहिँ अब त्यो खोजी कार्य जारी भइरहेको छ र हामी अब त्यो नगरपालिकामा त्यस्तो छैन। अब यो प्राकृतिक प्रकोपसँग त जुझ्न कसैले पनि सक्दैन। तैपनि मौसम पूर्वानुमान महाशाखाले जो जानकारी गराएको थियो त्यो अनुसार केही सतर्कता अप्नाउनु पर्ने थियो। त्यो सतर्कता अप्नाउनुमा हामी सबै केही चुकेका हौँ कि यो विशेष गरी प्राकृतिक प्रकोप हामीले यो चाहिँ यो नगरपालिका क्षेत्र 3टा नदीबाट घेरेको क्षेत्र पनि विशेष गरी मोहना के अरे चाहिँ पथरिया र कर्णालीको ओभरफ्लो यसपालि भएको छैन। कर्णालीमा चाहिँ को क्षेत्रमा जुन ओभरफ्लो कारणले चाहिँ हुने के अरे चाहिँ क्षतिहरू थियो त्यो तटबन्धनका कारणले त्यो रोकेको अवस्था छ र विशेष गरी यो अहिलेको जुन क्षति छ यहाँहरू देखिराख्नु भएको छ यो 3टा नदी अघि भने चाहिँ काँडा पथरिया र चाहिँ यो मोहना ओभरफ्लो हो। यो ओभरफ्लो भएको कारणले पनि कतिपय हाम्रो यद्यपि टिकापुर नगरपालिकाको 7 नम्बर एरियामा यो तटबन्धन भएको एरिया छ। त्यसमा यो तटबन्धनबाट ओभरफ्लो भएर तटबन्धन काटेर बाहिर आएको अवस्था छ। अब त्यस कारणले यो पूर्व तयारी भन्दा पनि हामीले त्यो तटबन्धन गर्ने कुरा त हामीले रानीझौडा एरिया मार्फत यद्यपि यो तटबन्धनले काम गरेको अवस्था छ। नजिकै कैलाशपुरी बाँध पनि छ, योभन्दा तलतिर त्रिगुनामा नजिकै। अब उनीहरूले पनि उतापट्टि आफ्नो बाँधका ढोकाहरू बन्द गर्ने, त्यो ढोका बन्द भइसकेपछि अब यो टिकापुरको यो क्षेत्र र बर्दियाको राजापुर क्षेत्र प्रभावित हुने गर्छ। त्यो पनि एउटा कारण छ। द्विपक्षीय सम्बन्धका कुराहरू छन्। भारतसँग अब त्यो बाँध उनीहरूले एकलौटी रूपमा सञ्चालन गरेको आफ्नो भूमिको अवस्था छ। त्यस कारणले यी विविध कुराहरूलाई पनि आगामी दिनहरूमा अब यो सरकारको द्विपक्षीय सम्बन्धका कुराहरूलाई पनि अगाडि बढाउँदै यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। नेपाल र नेपालीका लागि विश्वव्यापी महामारी बनेको कोरोना भाइरस भन्दा वर्षेनी गइरहने बाढी पहिरो र डुबानको समस्या कठोर बनेको छ। जथाभावी डोजर चलाएर बाटोघाटो निर्माण हुनुले पनि पहाडमा पहिरोको जोखिम बढ्दै गइरहेको छ। तराईमा पनि बाढीको अति जोखिमयुक्त बस्तीलाई सुरक्षित बनाउने तर्फ ध्यान पुगेको देखिन्न। बाढी र पहिरो जस्ता प्रकोपमा परि नेपालमा वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। विपद व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी थुप्रै सरकारी संरचनाहरू पनि खडा गरिएका छन्। तर विपद जोखिम न्यूनीकरणका लागि बन्ने गरेका योजना र तयारीहरू अहिलेसम्म कागजमै सीमित छन्। घटना घटेपछिको सडकदेखि सदनसम्म तात्ने पूर्व तयारी गर्नुपर्ने समयमा हात बाँधेर बस्ने प्रवृत्ति यथावत रहँदा वर्षेनी विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। क्षति भएपछि मात्रै मती आउने प्रवृत्ति अहिले पनि यथावतै छ।
गर्मी लागेपछि गर्मीको कुरा गर्ने, प्लेन क्र्यास भएपछि नेपाली आकाशको असुरक्षाका बारेमा कुरा गर्ने, सडक दुर्घटना भएपछि सडक संरचनालाई दोष दिने प्रवृत्तिमा नै सरकार र माग हदका निकाय सीमित भएका छन्। जब वर्षा रोकिन्छ, घाम लाग्न सुरु हुन्छ, गृह मन्त्रालयले उद्धार र राहत वितरणको काम सुरु गर्छ। मन्त्रीहरूका हेलिकप्टर आकाशमा देखिन थाल्छन्। अनुगमनको नाममा प्रतिस्पर्धा नै चल्छ। यदि यो विपदको घडीमा पनि जनताले सरकारको अनुभूति गर्न सकेनन् भने आउँदो निर्वाचनमा जनताले पनि हिसाब किताब चुक्ता गर्नेछन्। नमस्कार।